Okay, thank you. Now I'd like to start the program. नमस्ते सबैजनालाई आजको सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई म हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। मेरो नाम बीएम ढुङ्गाना हो। बाई प्रोफेसन आई एम अ चार्टर्ड एकाउन्टेन्ट र आजको कार्यक्रममा मोडरेटरको रूपमा रहनेछु। यो कार्यक्रम सुविधा सेवा प्राइभेट लिमिटेड र बीएनबी एसोसिएट्सको संयुक्त आयोजनामा तयार गरिएको छ। आजको हाम्रो वेबिनारको थीम रहेको छ सोशल सेक्युरिटी फन्ड ड्रिम फर मेनी इम्ब्रेस्ड बाई फ्यू, अथवा सपना धेरैको तर थोरैले मात्र अंगीकार गरेको अथवा आलिङ्गन गरेको सपना। अब यो सामाजिक सुरक्षा कार्यक्रम 2076 साल श्रावण 1 गतेदेखि औपचारिक रूपमा सुरु भएको थियो। यसलाई सरकारले नयाँ युगको सुरुवात कार्यक्रम सुरु गर्दाखेरि नयाँ युगको सुरुवात भयो भन्ने हिसाबले चाहिँ प्रस्तुत गरेको थियो सरकारले। यो एउटा कन्ट्रिब्युसन बेस्ड स्किम हो जसमा चाहिँ श्रमिकको 11%, बेसिक पारिश्रमिकको 11% र रोजगारदाताको 20% गरेर जम्मा 31% को योगदान रहन्छ। हालसम्म सामाजिक सुरक्षा कोषले 4 वटा स्किम्सहरू ल्याएको छ, जसमा पहिलो स्किम मेडिकलसँग रिलेटेड छ, दोस्रो स्किम एक्सिडेन्टल कभरेजसँग रिलेटेड छ, तेस्रो स्किम चाहिँ डिपेन्डेन्टहरूको कभरेज छ भने चौथो स्किममा चाहिँ ओल्ड एज बेनिफिट्सहरू रहेको छ। त्यसमा पहिलो स्किममा 1%, दोस्रो स्किममा 1.4%, तेस्रो स्किममा 0.27% र चौथोमा 28.33 गरेर जम्मा 31% को अलग अलग हिसाबले योगदान रहन्छ। अब यो कार्यक्रम आज हामीले जुन आयोजना गरेका छौं यसमा करिब हामीले 400 जति रेजिस्ट्रेसन पाएका थियौं। त्यसको लागि यहाँ सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम तपाईले फेसबुकमा लाइभ पनि हेर्न सक्नुहुन्छ, यसको रेकर्डेड भर्जन पनि पछि हेर्न सक्नुहुन्छ। अब म कार्यक्रममा हाम्रो प्यानलिस्टहरूलाई स्वागत गर्न अगाडि 2-3 वटा चीज भन्न चाहन्छु कि साँच्चै सरकारले ल्याएको यो कार्यक्रमले श्रमिकको भविष्य सुनिश्चित गर्छ त? कि हामी मध्ये धेरैजना आजसम्म पनि यसमा सहभागी नभएका होलाौं, कि हामी सहभागी नभएको कारणले हामीले प्राप्त गर्ने विभिन्न सुविधाबाट हामी वञ्चित त भएका छैनौं? के यो कार्यक्रमले साँच्चीकै श्रमिक र रोजगारदाताको सम्बन्ध चाहिँ मजबुत बनाउन सहयोग गर्छ त? अथवा यो योजनामा के कस्ता सुधारहरू गर्न सकिएको खण्डमा चाहिँ धेरै मान्छे स्वस्फूर्त रूपमा यो योजनामा सहभागी हुन्छन् त? यी लगायत कन्ट्रिब्युटरको पर्सपेक्टिभबाट रहेका धेरै क्वेशन्स तथा कन्सर्न्सहरूलाई आज हामी छलफल गर्ने जमर्को गर्नेछौँ। आज हामीसँग 2 जना एमिनेन्ट पर्सनालिटिजहरू प्यानलिस्टको रूपमा हुनुहुन्छ। पहिलो प्यानलिस्ट हुनुहुन्छ श्री कपिल मणि गेवाली, जो सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक हुनुहुन्छ। यसभन्दा अघि उहाँको करिब 30 वर्षको बैंकिङ सेक्टरमा एक्सपिरियन्स छ। उहाँ राष्ट्रिय वाणिज्य बैंकबाट डेप्युटी जनरल म्यानेजरको पोस्टबाट रिटायर हुनुभएको थियो। हाल उहाँ सामाजिक सुरक्षा कोषमा कार्यकारी निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ। म हाम्रो पहिलो प्यानलिस्ट कपिल मणि सरलाई स्वागत गर्न चाहन्छु। वेलकम टु द प्रोग्राम सर। धन्यवाद बीएम सर। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरुमा। अब हाम्रो दोस्रो प्यानलिस्ट हुनुहुन्छ भेरी यङ एन्ड एनर्जेटिक लयर टीका भट्टराईजी, जो चीफ लिगल अफिसरको रूपमा माछेपुच्छ्रे बैंकमा हाल कार्यरत हुनुहुन्छ। उहाँको करिब 16 वर्षको बैंकिङ सेक्टरमा विभिन्न लेभलमा काम गरेको एक्सपिरियन्स छ। उहाँ नोटरी पब्लिक पनि हुनुहुन्छ र सँगसँगै उहाँ माछेपुच्छ्रे क्यापिटलको डाइरेक्टर पनि हुनुहुन्छ। वेलकम टु द प्रोग्राम टीका सर। नमस्कार बीएम सर र सुविधा सेवा लगायत सम्पूर्ण हेरिराख्नुभएका दर्शकवृन्दहरू सबैलाई मेरो हार्दिक नमस्कार, धन्यवाद। अब हामीसँग जम्मा 1 घण्टाको समय रहेको कारणले गर्दा म सिधै अब छलफलमा जान चाहन्छु। पहिलो मेरो जिज्ञासा कपिल सरलाई छ। कपिल सर, एउटा जनरल पब्लिकको एउटा प्रश्न के छ भने यो ऐन चाहिँ सामाजिक सुरक्षा कोष ऐन अथवा यो कार्यक्रम कसलाई लागू हुन्छ, यो चाहिँ स्वैच्छिक हो कि अनिवार्य हो भन्ने चाहिँ धेरै जनाको प्रश्न रहेको छ। र हाम्रो सामाजिक सुरक्षा कोषको कार्यविधिमा त्यो पेन्सन स्किममा अलिकति कन्फ्युजन छ को दर्ता हुने नहुने भन्ने हिसाबले। तर पहिलो प्रश्न मैले सरलाई सोधेँ, यो कार्यक्रम स्वैच्छिक हो कि अनिवार्य हो? धन्यवाद सर। हामीले चाहिँ सोशल सेक्युरिटी यो एक्टलाई हेर्यो भने अहिले यो नेपाल सरकारले तोके बमोजिम हुने भन्ने खालको व्यवस्थाहरू ऐनमा छ। त्यस अन्तर्गत चाहिँ अहिले निजी संगठित क्षेत्रको लागि भनेर
यहाँले अगाडि जुन भन्नुभयो गत वर्ष साउन 1 गतेदेखि यो स्किमहरू निजी सङ्गठित क्षेत्रको लागि कार्यान्वयनमा आएको हो र जो निजी सङ्गठित क्षेत्रमा हुनुहुन्छ उहाँहरूको निम्ति ऐनले व्यवस्था गरेको स्वैच्छिक नभइकन अनिवार्य हो र यसबाहेक पनि अरू स्किमहरू जस्तो स्वरोजगारमा रहेका अथवा अनौपचारिक क्षेत्रमा रहेका र निजामतीमा कार्यरतहरूका सन्दर्भमा पनि यो कर्मश लागू गर्दै जाने सन्दर्भमा अहिलेलाई चाहिँ निजी सङ्गठित क्षेत्रबाट सुरु भयो। अब म टिकाजीकोमा जान चाहे। टिकाजी, एउटा कन्ट्रिब्युटरको पर्सपेक्टिभबाट संविधानले यसलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ सामाजिक सुरक्षालाई, तर म सरकारले ल्याएको कार्यक्रममा सहभागी हुन्न किनभने म आफ्नो चाहिँ सामाजिक सुरक्षा आफै गर्न सक्षम छु भन्ने अप्सन एउटा कन्ट्रिब्युटरलाई हुन्छ कि हुँदैन? यसमा एक्ज्याक्टली अब कपिल सरले अनिवार्य भनिसके पछाडि होइन अनिवार्य स्वैच्छिकै हो भनेर भनिहाल्न भन्दा त्यसका अलिकति ब्याकग्राउन्ड हजुरलाई भनौँ भने अझै क्लियर हुन्छ जस्तो लाग्छ मलाई होइन। जस्तो हजुरले जुन संविधानलाई कोड गर्नुभयो त्यसमा धेरैवटा छन् मौलिक हकहरू। अब एक किसिमले भन्दा भाषा तथा संस्कृतिको हकमा प्रत्येक व्यक्तिले आफ्नो समुदायको भाषा प्रयोग गर्ने हक हुन्छ। त्यसै गरेर धार्मिक स्वतन्त्रतामा चाहिँ हजुरको हरेक व्यक्तिले आफ्नो धर्मको अवलम्बन गर्न गुठी राख्न हक हुन्छ। तर हामी सबैजना भाषा जस्तो म बाहुन हो, मैले चाहिँ संस्कृत बोल्नै पर्छ, बोलिनस् भने हुँदैन जस्तो लाग्छ। नेवारले नेवारीबाट प्राथमिक शिक्षा पढ्न पाउने संविधानले यथेष्ट अधिकार दिएको छ। हरेक समुदायले आफ्नो भाषामा प्राथमिक शिक्षासम्म पढ्न पाउने उसको संवैधानिक हक हो। तर कोही नेवारले चाहिँ म नेवारी पढ्दिनँ भन्ने पनि अधिकार सँगसँगै हुन्छ। त्यसो हिसाबले संविधानै हेर्नुहुन्छ भने संविधानले चाहिँ हक स्थापना गरेको हो, त्यो हक हुने बित्तिकै त्यो चाहिँ बाध्यात्मक हुन्छ, त्यो पालना गर्नै पर्छ भन्ने संविधानलाई टेकेर चाहिँ हुँदैन जस्तो लाग्छ सर मलाई होइन। तर अब संविधान मात्रै टेकेर भएन, त्यसमा अब ऐन पनि आइसकेको छ, हामीले ऐन पनि हेर्नु पर्यो। संविधानले हक भनेको छ, त्यसो भएर हक मात्रै यो बाध्यकारी हुँदैन भन्न नमिल्ला। अब ऐनलाई पनि हेर्ने हो भने सर अलिकति त्यहाँ पनि केही कुराहरू कन्फ्युजन त देखिन्छ। जस्तो हजुरले ऐनको दफा 3 पढ्नु भयो भने के छ भनेदेखि सामाजिक सुरक्षा योजनामा योगदान नगर्ने कुनै पनि व्यक्तिले यस ऐन बमोजिम सामाजिक सुरक्षा प्राप्त गर्दैन, ऐनको दफा 3 हो। भनेपछि कसैले योगदान गर्दैन भने त्यसले पाउँदैन भन्नुको अर्थ त्यहाँ योगदान नगर्ने र नलिने ठाउँ पनि यथेष्ट ऐनले राखिसकेका छ होइन। यदि त्यो यो बाध्यात्मक हुन्थ्यो भने योगदान नगर्ने मान्छेले पाउँदैन भनिराख्न जरुरी हुँदैन थियो, एउटा मलाई त्यो लाग्यो सर। अब अर्को हजुरले दफा 57 हेर्नुभयो भने के छ, सामाजिक सुरक्षा स्वैच्छिक हुने भन्ने छ सर यसमा। अब यसमा हजुरले यस ऐन बमोजिम सामाजिक सुरक्षा अन्तर्गत प्राप्त हुने कुनै सुविधा कसैले लिन नचाहेमा वा प्राप्त सुविधा छोड्न चाहेमा स्वैच्छिक रूपमा त्यस्तो सुविधा नलिन छाड्न सक्छ भनेको छ। अब यसमा इन्टरप्रिटेसन अलिकति डिफ्रेन्ट हुनसक्छ। जस्तो यसमा त धेरैवटा सुविधाहरू छन्, त्यो सुविधा कसैले लिन चाहँदैन भने सुविधा नलिन पाउने अधिकार छ कसैलाई, तर कन्ट्रिब्युसन चाहिँ गर्नै पर्छ भन्ने पनि आउँछ कता कता भोइसहरू। हाम्रा लयर साथीहरूले कन्ट्रिब्युसन चाहिँ अनिवार्य हो तर सुविधा चाहिँ केही लिन भन्छ सधैँ पनि पाउँछ भन्ने पनि इन्टरप्रिटेसन चाहिँ छ। तर यो चाहिँ कर होइन हामीले बुझेको छ। सामाजिक सुरक्षा कर 1% त छँदैछ, त्यो त करै भनिएको छ, त्यसमा अप्सन भएन। बाँकी चाहिँ कर होइन, यो योगदानमा आधारित सामाजिक सुरक्षा हो र पछि सामाजिक सुरक्षा चाहिँदाखेरि योगदान गर्ने हो। र सामाजिक सुरक्षा लिन्न भन्ने यथेष्ट अधिकार चाहिँ 56ले पनि दिएको छ, दफा 3ले पनि दिएको छ भने योगदान चाहिँ गर्नुपर्छ तर सुविधा चाहिँ नले पनि हुन्छ भनेर पक्कै भन्ने होइन जस्तो लाग्छ मलाई ऐनले। त्यसो हुँदाखेरि यो चाहिँ स्वैच्छिकै हुनुपर्ने हो मेरो भए। अब म एउटा डेटा प्रस्तुत गर्न चाहन्छु। यो नेसनल लेबर फोर्स सर्वे भनेर 2017-18मा ILO को सहयोगमा चाहिँ एउटा सर्वे भएको थियो, लेबर फोर्स सर्वे। त्यसमा चाहिँ नेपालमा काम गरिरहेको श्रमिकहरूको संख्या 70,86,000 भनेर भनिएको छ। त्यो मध्ये करिब 85% श्रमिकहरू चाहिँ इन्फर्मल इम्प्लोइमेन्टमा छन् भनेर भनिएको छ त्यो डेटा अनुसार। यो चाहिँ राष्ट्रिय योजना आयोगले प्रकाशित गरेको रिपोर्ट हो। करिब 85% भन्नुको मतलब करिब 60 लाख श्रमिकहरू चाहिँ इन्फर्मल इम्प्लोइमेन्ट अथवा असङ्गठित हिसाबले चाहिँ श्रमिकको रूपमा काम गरेका छन् भनेर भनियो। त्यस्तै अर्को एउटा डेटा म दिन चाहन्छु। नेसनल इकोनोमिक सेन्सस भएको थियो पहिलोपटक नेपालमा 2018मा। त्यसको डेटा अनुसार चाहिँ नेपालमा 9,23,356 वटा इस्टाब्लिसमेन्ट्सहरू छन्। तीमध्ये आधा चाहिँ दर्ता छन्, आधा दर्ता छैनन् र त्यसमा चाहिँ करिब 32,28,000 कामदारहरू चाहिँ सम्बद्ध छन् भन्ने खालको डेटा छ।
अब यो डेटा आफैमा अलिअलि कन्ट्राडिक्टरी जस्तो देखिन्छ। एउटाले 32 लाख श्रमिक भन्यो, अर्को रिपोर्टले चाहिँ के भन्छ करिब 60 लाख श्रमिक भनेर भन्यो। अब म ठ्याक्कै डेटाको पर्सेन्टेजमा नगइकन म हाम्रो सरलाई के क्वेसन सोध्न चाहे भनेदेखि आजसम्मको रेजिस्ट्रेसनको स्टेटस हेर्दाखेरि चाहिँ हामीले एक्सपेक्ट गरेको भन्दा धेरै थोरै श्रमिकहरू चाहिँ तथा रोजगारदाताहरू चाहिँ हामीसँग आबद्ध भएको सामाजिक सुरक्षा कोषमा आबद्ध भएको देखियो। अब म्याद हामीले थप्दै लगेर अन्तिममा 76 असोज मसान्तसम्म म्याद थप्यौँ। अब अहिले कोभिड-19 को कारणले गर्दाखेरि केही सुस्तता आएको होला, तैपनि यो दर्ता चाहिँ आफैमा एकदम ओभरवेल्मिङ अथवा चाहिँ सन्तोषप्रद जस्तो देखिँदैन। यो दर्ता यति सुस्त गतिमा हुनुलाई चाहिँ कपिल सरले कसरी लिनुभएको छ? के कारणले गर्दा यो दर्ता अलिकति स्लो भयो? धन्यवाद सर। सरले चाहिँ जुन डेटाहरू प्रस्तुत गर्नुभयो पक्कै पनि ती डेटाहरूसित हाम्रो इनरोलमेन्टलाई हेऱ्यो भने जुन एक्सपेक्टेसन गरिएको थियो त्यो लेभलमा भएको छैन। यद्यपि यो स्किम सुरु भएको अब यो असार मसान्तमा 12 महिना 1 वर्ष पुग्दैछ होइन। त्यो बिचमा चाहिँ 12,400 प्लस रोजगारदाता र 1,67,000 प्लस चाहिँ इम्प्लोइहरू इनरोल भएको अहिलेको अवस्था हो। अब यसभित्र चाहिँ यो सङ्ख्या कुन हिसाबबाट हामीले एकै वर्ष सबै ओभरनाइट आउँछन् भन्यो भन्ने एउटा पार्ट होला। र फर्स्ट अफ अल चाहिँ यहाँ कन्ट्रिब्युसन गर्ने सोसियल सेक्युरिटी कन्ट्रिब्युसन बेस्ड सोसियल सेक्युरिटी ऐन नियम संविधानमा जताततै भए पनि इम्प्लोइले आफूले अर्न गरेको पैसा जुन एउटा नयाँ इन्स्टिट्युसनमा जम्मा हुँदैछ त्यो बारेमा त्यसको पर्याप्त रूपमा जानकारी पाउनुपर्ने पहिलो शर्त हो जस्तो लाग्छ मलाई। त्यो पैसा जम्मा गरिसकेपछि के कस्ता सुविधाहरू चाहिँ कोषले उपलब्ध गराउँछ भन्ने बारेमा सुसूचित हुने र केही सुविधाहरू चाहिँ सोसियल सेक्युरिटी इस्टाब्लिस हुनुभन्दा अगाडि एउटा इस्टाब्लिस अर्गनाइजेसनहरूले इम्प्लोइहरूलाई दिइसकेको अवस्था हो। त्यो भएको सन्दर्भमा चाहिँ एउटा लिट्रेसीका कुराहरू एउटा पार्टमा देखिन्छ। अर्को यो अवेरनेस त्यससँगै आउँछ भने अर्कोतिर जुन सुरक्षा योजना कार्यविधि जुन सायद हामी पछि पनि केही छलफल गर्छौँ यसै क्रममा, त्यो कार्यविधिले ल्याएका जुन स्किमहरू छन् त्यो स्किमहरूका बारेमा केही कुराहरू यो सुरुवाती अवस्थामा भएको कारणले गर्दाखेरि कन्ट्रिब्युटर फ्रेन्डली भइ नसकेको हो कि भन्ने पनि हामीले इन्ट्रेक्सनहरूमा यसलाई हामीले पायौँ होइन। र यसलाई चाहिँ विभिन्न हिसाबहरूले हेर्दाखेरि अलिकति संख्या कम भयो भने पनि यो जुन हिसाबले सामाजिक सुरक्षा कोषको स्थापना भयो त्यसको पछाडिपट्टिको इतिहासलाई हामीले हेऱ्यौँ भने यो अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू यो आइएलओ कन्भेन्सनहरूमा नेपाल सरकारले त्यहाँ जनाएको एउटा चाहिँ तपाईको चाहिँ इम्प्लिमेन्टेसन गर्ने सन्दर्भमा गरेको कमिटमेन्ट र संविधान त्यसपछि श्रम ऐनमा गरिएको व्यवस्था र यो जुन योगदानमा आधारित सामाजिक सुरक्षा ऐन छ त्यहाँ जुन चिजहरू बनेर आए त्यो बन्दाखेरि चाहिँ यो इन्टरनेसनल प्र्याक्टिस नै रहेछ। यो त्रिपक्षीय भनेको चाहिँ रोजगारदाता का प्रतिनिधिहरू, योगदानकर्ताका प्रतिनिधिहरू र सरकार को कोल्याबोरेटिभ एप्रोचबाट यो सोसियल सेक्युरिटी फन्ड चाहिँ आएको देखियो। र त्यो भित्र चाहिँ केन्द्रीय तहमा सेन्ट्रल लेभलमा सोसियल सेक्युरिटीमा जानियो भन्ने एउटा पार्टहरू रहँदै पनि एकातिर हजुरको जुन अर्गनाइजेसनमा अहिलेकै सुविधाहरू बढी छन् त्यहाँका इम्प्लोइहरूले अलिकति अनिच्छा प्रकट गर्नु सोसियल सेक्युरिटीमा आउनका निम्ति भने अर्को जुन ठुलो संख्या छ श्रम ऐनले व्यवस्था गरेको जुन बेसिक स्यालेरीका कुराहरू छन् त्यो बेसिक स्यालेरीमा पनि पुग्न नसकेको अवस्थाको कारणले पनि गर्दाखेरि हामीले सोचेको अवस्थामा आइ नसकेको हो कि भन्ने चाहिँ लाग्छ। कपिल सरलाई नै एउटा प्रश्न छु त्यसपछि म टिकाजीकोमा आउँछु। कपिल सर, अघि मैले दिएको डेटा अनुसार चाहिँ नि अहिले यो जुन कार्यक्रम आयो यो कार्यक्रमले हाल चाहिँ सङ्गठित क्षेत्र र निजी क्षेत्रलाई समेट्ने प्रयास गरेर देखियो होइन। तर लार्ज स्केलमा चाहिँ लेबर्सहरू श्रमिकहरू चाहिँ इन्फर्मल सेक्टरमा काम गरिरहेछन्।
अब यो कार्यक्रम त सबैको लागि हो, प्रत्येक श्रमिकको लागि हो, यो ऐनले व्यवस्था गरे अनुसार। अब त्यो लार्ज सेक्टरलाई चाहिँ हामीले छोडेर अहिले सानो सेक्टरमा मात्रै फोकस भइरहेछौँ। अब लेबर एट लार्जले चाहिँ यो सुविधा कहिलेसम्म चाहिँ उनीहरूको लागि पनि कार्यक्रम आउला र सबै क्षेत्र समेटेला भन्ने एक्सपेक्टेसन राख्नु भएको छ र त्यसको के योजनाहरू बनाउनु भएको छ? एकदमै यहाँले भन्नुभएको चाहिँ यो एकदमै समसामयिक प्रश्न छ र अहिलेको नीति तथा सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा जे जति कुराहरू सामाजिक सुरक्षा कोषको सन्दर्भमा आएका छन् त्यो अन्तर्गत केही सुविधाहरू यसमा छन् भने अर्कोतिर चाहिँ यो स्वरोजगारमा रहेका र असङ्गठित क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने भन्ने कुराहरू पनि आइसकेको छ। त्यस्तै गरी निजामती सरकारी सेवामा कार्यरत करार पारिश्रमिकका कर्मचारीहरू जसको चाहिँ एउटा आधारभूत पारिश्रमिक पनि छैन अथवा चाहिँ सोसियल सेक्युरिटीमा गभर्मेन्ट आफैले लगेको छैन भन्ने कुराहरू आम रूपमा आउने गरेको थियो। गभर्मेन्टले त्यो बारेमा पनि बोलेको छ र त्यसको साथै वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि सोसियल सेक्युरिटी यो बाइल्याटरल एग्रिमेन्टहरूबाट चाहिँ गर्न सक्ने भएको कारणले गर्दाखेरि ती सबै कुराहरूलाई नीतिगत रूपमा चाहिँ बोलिसकेको सन्दर्भमा वैदेशिक रोजगारीमा हुनेहरूको हकमा हाम्रो श्रम ऐनमा त्यस्तो खालको प्रोभिजन नभएकोले केही नेपाल ऐन संशोधन अन्तर्गत रहेर हामीले त्यसलाई चाहिँ अगाडि बढाएका छौँ ताकि त्यो ऐन पास भएर आइसकेपछि हामीले सम्बन्धित मुलुकको सोसियल सेक्युरिटी इन्स्टिट्युसनसित हामी एग्रिमेन्ट गरेर हाम्रो सिस्टमभित्र चाहिँ उहाँहरूलाई ल्याउन सक्छौँ। र अर्कोतिर चाहिँ इन्फर्मल सेक्टरलाई अथवा स्वरोजगारमा रहेकाहरूलाई चाहिँ ल्याउने सन्दर्भमा हामीले एक लेभलको स्टडी सिद्धाइसकेका छौँ। अब त्यो स्टडीको बेसमा इन्टरनेसनल प्र्याक्टिसहरू र यसमा चाहिँ कुन स्किमहरूबाट स्टार्ट गर्ने भन्ने खालको कुराहरू पनि हुने हुँदाखेरि एक्चुअरियल भ्यालुएसन गरेर एक लेभलको यो कन्ट्रिब्युसन एमाउन्टहरू अब जस्तो यो सङ्गठित क्षेत्रको जस्तो मन्थली नहोला होइन, त्यसलाई कसरी गर्दा कन्भिनियन्ट हुन्छ, कुन स्किमहरू ल्याउँदाखेरि हुन्छ भन्ने बारेमा हाम्रो टिमले चाहिँ तयारी गरेका छ। अब यसैलाई चाहिँ हामी यो ट्राइपार्टाइट हिसाबमा चाहिँ एउटा छलफलमा लग्छौँ, जुन हाम्रो कोषको सञ्चालक समिति पनि त्रिपक्षीय संरचनामा बनेको छ। त्यो भित्र रहेर छलफल गरिसकेपछि हामी एक्चुअरियल भ्यालुएसन गरेर स्किमहरू गरेर ल्याउने बेलामा चाहिँ त्यसपछि हामी यही आगामी आर्थिक वर्षबाट अनौपचारिक क्षेत्र र स्वरोजगारमा रहेकाहरू श्रमिकहरूलाई आबद्ध गराउने गरी हामी चाहिँ काम अगाडि बढाएका छौँ। ठिक है जी। सरले भन्नुभयो अब यो बिस्तारै क्रमैसँग लागू हुँदै जान्छ, नयाँ योजना आउँछ भनेर भन्नुभयो। तपाईँको विचारमा कोषले चाहिँ म्याद थप्यो, 76 असोज मसान्तसम्म चाहिँ लास्ट डेट थियो रेजिस्ट्रेसनको लागि। डेटाको मैले कुरा गरिहालेँ, त्यस्तो चाहिँ अट्र्याक्सन खासै नभएको जस्तो पाउँछु मैले हेर्दा। सबैले हामीले त्यही नै पाछौँ होला। तपाईँलाई मेरो प्रश्न चाहिँ हामीले डेटामा यसो को रेजिस्ट्रेसन भनेर यसो हेर्दाखेरि चाहिँ इभन ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन्स, लिस्टेड कम्पनीज, पब्लिक कम्पनीज, दूरसञ्चार संस्थान जस्तो ठुलो संस्था, मैले उदाहरण नामै भने, त्यस्ता ठुला संस्थाहरू अर्गनाइज सेक्टरका एकदम ठुला रूपमा सञ्चालन भएका धेरै कर्मचारी भएका संस्था र ब्याङ्कहरू पनि धेरै चाहिँ दर्ता नभएको देखियो। त्यो तपाईँ एज अ ब्याङ्कर पनि हुनुभएको भएर किन चाहिँ दर्ता नभएको जस्तो लाग्छ तपाईँलाई? यसमा सर अलिकति म सुरुमै क्लियर चाहिँ के गर्न चाहेँ भने नि, जस्तो ऐनले एउटा राम्रो व्यवस्था के गरिदिएको छ भने कुनै सङ्गठित संस्थाले अहिले भइरहेको प्रोभिजन भन्दा बढी सुविधा यदि दिएको छ भने त्यो बढी कन्टिन्यू गर्न पाउँछ, कम गर्न पाउँदैन, बढी पाउँछ भने छ। अब कपिल सरले भन्नुभयो जस्तो अहिले ब्याङ्कहरूले बढी पाइरहेका छन्, एकदम सही भन्नुभयो, बढी दिइरहेको छ ठुल्ठुला संस्थाहरूले भनेपछि जानु परेन अथवा जान पर्दैन भन्ने होइन। हामी त्यहाँ गयौँ भने पनि त्यहाँबाट पाउने त पाइहाल्छौँ, एक्स्ट्रा पाइरहेको पनि त ब्याङ्कले त दिइहाल्छ भनेपछि हामीलाई रोक्न कसैले रोकेको छैन जानलाई। तर त्यो विषय वास्तवमा होइन एक्चुअली भन्ने हो भने त्यहाँ अरू धेरै त्यस पछाडि एस्पेक्टहरू छन् जसले गर्दाखेरि चाहिँ ब्याङ्क वित्तीय संस्था मात्रै होइन कि अरू सेक्टरहरू पनि जान चाहिरहेका छैनन् हो। अब त्यसमा के छ भनेदेखि अलिकति यो स्वैच्छिक भने पनि कता कता बाइन्डिङ हो कि जस्तो पनि देखिन्छ र अहिले बाइन्डिङ हिसाबले नै आइरहेको छ नोटिस। किनभने यदि दिनभित्रमा दर्ता भएन भने चाहिँ आवश्यक कारबाही गरिने टाइपको अथवा आदेश दिन सक्ने प्रोभिजन छ ऐनमा। बाइन्डिङ हो कि भन्ने हिसाबले
धेरै गएका छन्, अथवा कतिपयलाई चाहिँ अब रिन्यू गर्नुपर्ने अवस्था हुन्छ, गभर्मेन्ट फेसिलिटीहरू लिनुपर्ने अवस्था हुन्छ, त्यसमा चाहिँ यो दर्ता नभएको कारणले काहीँ अप्ठ्यारो पर्ने अवस्था पनि हुनसक्छ, त्यस्ता कुराहरूले पनि गएका हुन सक्छन्। कतिपय डिटेल नबुझेको अवस्था पनि हुन सक्ला, तर ब्याङ्कहरू अथवा ठुला संस्थाले धेरै सुविधा दिएर नगएको भन्ने कुरा चाहिँ होइन भनेर म सुरुमा क्लियर गर्न चाहन्छु। अथवा यसलाई अलिकति सरले हुन त यो अब रिलेभेन्ट होला नहोला, सानो मैले जोड्न चाहेँ, यो कसरी आयो भन्ने सम्बन्धमा थोरै अलिकति ब्याकग्राउन्ड हेर्नुभयो भने अलिकति क्लियर हुन्छ। जस्तो सर हाम्रो 2015-16 को बजेट मैले एउटा पाएको थिएँ, त्यसमा चाहिँ हाम्रो 69 अर्ब रुपियाँ झन्डै चाहिँ सोसल सेक्युरिटी बजेटमा गएको रहेछ। त्यसमध्ये पनि पेन्सन मात्रै 26 अर्ब झन्डै पेन्सनमा खर्च भएको रहेछ। त्यतिखेर जस्तो 67-68 सालतिर चाहिँ पेन्सनमा एकदमै धेरै खर्च भयो। सोसल सेक्युरिटी यो हरेक वर्ष बढिरहेको छ। पहिले 2% कि 2004-05 मा, अहिले एराउन्ड 10% को हाराहारीमा सोसल सेक्युरिटीमा गइरहेको छ भनेपछि अब गभर्मेन्टले पेन्सन दिएर सोसल सेक्युरिटीमा लगानी गरेर अब गाह्रो हुन्छ, सक्दैन। विश्व योगदानमा आधारित सोसल सेक्युरिटीमा गइसकेको छ, अब जानुपर्छ भन्ने कन्सेप्टले 66 सालमा 1% सोसल सेक्युरिटी ट्याक्सको व्यवस्था आयो र त्यसदेखि चाहिँ योगदानमा आधारित गर्नुपर्छ भनेर सुरु भयो र त्यस पछाडि संविधानमा आयो, अघि कुरा भइसकिहाल्यो, र 74 चाहिँ ऐन आयो। र ऐनको अलिकति हजुरलाई मैले यसमा ऐनको दफा 2 को जमा हेर्नुभयो भने के छ भनेदेखि योगदानकर्ताको परिभाषा छ सर, र योगदानकर्ताको परिभाषाको तल अरू हामी प्राइभेट सेक्टर त पर्छौँ, त्यसमा सरकारी सेवामा बहाल रहेका व्यक्ति वा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको सरकारी कोषबाट पारिश्रमिक पाउने व्यक्ति पनि योगदानकर्ता हो। यो 74 योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको। त्यसै गरेर हजुरको 6 मा रोजगारदातामा को पर्छन् भनेर त्यसको 4 नम्बरमा हेर्नुभयो भने सरकारी सेवामा बहाल रहेको व्यक्ति वा सरकारी कोषबाट पारिश्रमिक पाउने व्यक्तिको हकमा नेपाल सरकार रोजगारदाता हो भनिएको छ। भनेपछि यो ऐन आएको चाहिँ सर नेपाल सरकारले यो पेन्सन ठेक्न सक्दैन, अब गाह्रो हुन्छ, योगदानमा आधारितमा जानुपर्छ भनेर स्पेसल्ली नेपाल सरकारका कर्मचारीहरू निजामतीहरूलाई पनि समेट्ने गरी आएको। हजुरले 2 हेर्नुभयो भने अथवा त्यसको 2 को ट मा हेर्नुभयो भने पनि सरकारी सेवालाई क्लियर लेखाएको छ। यो ऐन सरकारी सेवाको लागि आयो 74 मा, र ऐन लागू भएको 90 दिनमा कार्य सुरु हुन्छ भनिएको छ। यो इफेक्टिभ हुन्छ भनेपछि 74 कार्तिकदेखि नै इफेक्टिभ भयो। 76 सम्म लागू हुन सकेन किन भन्ने एउटा आस्पेक्ट ब्याकग्राउन्डमा छ क्या सर, त्यो चाहिँ हामीले पाना खोल्नुपर्छ। यो के भयो भने यो आउँदाखेरि आइएलओबाट आयो, आइएलओमा केही हाम्रा साथीहरू यहाँ बस्नुभयो र यस्तो आइदियो कि यो गभर्मेन्ट इम्प्लोइहरूले यसलाई आत्मसात गर्न सक्ने अवस्था भएन, गभर्मेन्ट इम्प्लोइ आउन सकेन। र मलाई हजुरलाई थाहा छ होला, ब्युरोक्रासले गभर्मेन्ट इम्प्लोइले साथ नदियो भने नेपालको कुनै पनि ऐन लागू हुन सक्दैन। पोलिटिकलले त इस्यु गरिदिने हो, इम्प्लिमेन्टेसन गभर्मेन्टले गर्ने हो, इम्प्लोइले गर्ने हो, र इम्प्लोइ अनुकूल यो थिएन। र त्यस पछाडि 75 मा आएर गभर्मेन्टको लागि भने छुट्टै फेरि ऐन जारी हो। यदि सामाजिक सुरक्षा कोष ऐन 2074 पनि गभर्मेन्टकै लागि अघि मैले भनेको 2 जस्तै गभर्मेन्टलाई पनि थियो भने त यही लागू हुँदा भइहाल्थ्यो। आज सरकारी पनि हामी प्राइभेट सेक्टर पनि योगदानमा आधारित गर्थ्यौँ, हाम्रा रोजगारदाताले कन्ट्रिब्युसन गर्ने गभर्मेन्टले गरिदिन्थ्यो, इम्प्लोइले गर्ने इम्प्लोइले गर्थ्यौँ, समस्यै थिएन। तर यो खराब छ, यसमा केही कमजोरी छन्, सुधार्नुपर्ने पक्ष छन् भनेर गभर्मेन्ट इम्प्लोइले नयाँ ऐन जारी गर्थे। अब हजुरले मलाई टाइम दिनुभयो भने त्यो ऐनमा चाहिँ के छ त त्यस्तो एक्स्ट्रा भन्नुभयो भने त्यसमा 2-4 पोइन्टहरू छन्, म त्यसमा पनि जान सक्छु होइन सर। स्योर। अब यसमा मूल रूपमा अलिकति हामीलाई कन्ससको विषय भनेको चाहिँ के हो भनेदेखि जस्तो श्रम ऐन हजुरले श्रमको दफा 52 हेर्नुभयो भने त्यसमा स्पष्ट रूपमा सञ्चय कोषको व्यवस्था गरेका छ। इम्प्लोइले 10% सञ्चय कोष जम्मा गर्नुपर्छ, इम्प्लोयरले थप 10% दिनुपर्छ, र त्यो चाहिँ सञ्चय कोष बापत हुनेछ। श्रम ऐनको दफा 52 मा क्लियर। र त्यसको 53 मा अब बल्ल उपदानमा गयो। उपदान चाहिँ 8.33 गर्नुपर्छ र उपदान बापत गर्नुपर्छ। हेर्नुहोस् है, यहाँ सञ्चय कोष बापत डिफ्रेन्ट छ, 10+10 छ, उपदान बापत 8.33 छ। उपदान भनेको आइदर उपदान होला अथवा निवृत्ति भरण होला। सञ्चय कोष र उपदानको परिभाषै फरक छ, त्यो टोटल्ली डिफ्रेन्ट कुरा हो होइन। तर अब हाम्रो सोसल सेक्युरिटी फन्डले के गरिदियो भन्दाखेरि अब 10+10+8.33 लाई पुरै हराइदियो र एकैचोटि हजुरको चाहिँ 31% मा गएर 1% हजुरको यसमा चाहिँ औषधि उपचार स्वास्थ्य सेवा मातृ सुरक्षामा 1% छुट्याइदियो, दुर्घटना अशक्तमा 1.40 छुट्याइदियो, आश्रित परिवारमा 0.27 छुट्याइदियो र बाँकी सबै 28.33 लगेर वृद्ध अवस्था सुरक्षा योजनामा गरिदियो।
यो 28.33 वृद्ध अवस्था सुरक्षाको लागि होइन। श्रम ऐनले भनेको छ यो सञ्चय कोष हो। सञ्चय कोष भनेको डिफ्रेन्ट हो। त्यो जागिर छोड्दाखेरि क्यास पाउनुपर्छ 20%। उपदान अथवा निवृत्तिभरण अथवा वृद्ध अवस्था सुरक्षा भनेको चाहिँ 8.33 मात्रै हो, 28.833 होइन। यो एकदमै क्लियर छ। यो ऐनको सबभन्दा ठुलो डिफेक्ट त्यहाँ छ सर। अब सरले अहिले भन्नुभयो है, यसमा औषधि उपचार स्वास्थ्य मातृत्व सुरक्षामा हामी एकदम धेरै प्रचार गरिरहेका छौँ। यो औषधि उपचार पाइन्छ, यो पाइन्छ, त्यो सबै भनेको के हो? 2.6667% हो। र 2.67%मा हामी धेरै प्रचारमा लागेका छौँ। यो 28% पैसा कहाँ जान्छ, यसमा जाने हो भने यसका डिफेक्टहरू त्यहाँ थाहा हुन्छ। अब ओके, अब म कपिल सरमा आउन चाहन्छु। अब हामीसँग समय अलि लिमिटेडै छ। म अलि छोटो उत्तर अलि छोटोमा दिनु होला भन्ने अनुरोध गर्न चाहन्छु दुवैजना प्यानलिस्टलाई। सर, अब म पहिलो स्किममा छोटो चर्चा गर्न चाहेँ, औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना। अब हामी यो योजनाभित्र के छ भनेर विस्तृत छलफल गर्दैनौँ। हामी यो योजनालाई कसरी चाहिँ फ्रेन्डली एक्सेप्टेबल बनाउन सक्छौँ भन्नेमा चाहिँ बढी फोकस हुन चाहन्छौँ। अब यो योजनामा चाहिँ के भयो भने सर, 3 महिना योगदान गरेपछि मात्र लागू हुने, अनि योगदान गर्न छोडेको 3 महिनासम्म मात्रै लागू हुने। अन्त त्यहाँ भ्याक्युम पिरियड पनि भयो। जस्तै मैले आज कन्ट्रिब्युसन गरेँ र भोलि नै मलाई हेल्थ केयर चाहियो भनेदेखि यो योजनाले कभर गरेन, एउटा कुरा। अनि अर्को चाहिँ यसको म्याक्सिमम मेडिकल कभरेज भनेको चाहिँ 1 लाख रुपियाँको मात्रै सीमा राखियो यसमा। अनि अब 1 लाख रुपियाँले ठुलो रोगै लाग्यो भने पनि उपचार गर्न पुग्छ कि पुग्दैन भन्ने पनि एउटा ठुलो क्वेसन सबैजनाको कन्सर्न छ। अनि यसमा अर्को चाहिँ योगदानकर्ताको परिवार चाहिँ कभरेज भएन यो स्किममा। यो चाहिँ आम कन्ट्रिब्युटर र पोटेन्सियल कन्ट्रिब्युटर्सहरूको कन्सर्न भएर मैले यो कपिल सरलाई राखेँ। यसमा सरको के भनाइ छ र यो भोलि यसलाई चेन्ज गर्न सकिने अवस्था छ कि छैन? एकदम यो सुरुवातीमा चाहिँ यो 13,450 को 60%ले भनेको 8,455 को कन्ट्रिब्युसन हुँदाखेरि 1,080 रुपियाँ मात्रै 1 वर्षमा प्रिमियम कलेक्सन हुने देखिएको सुरुवाती अवस्था हो जति बेला बनाइयो होइन। त्यो भएर चाहिँ 1 लाख रुपियाँको र कन्ट्रिब्युटर प्लस स्पाउसको म्याटर्निटीको सन्दर्भमा यसलाई कभर गरेको छ। र अहिले हाम्रो कन्ट्रिब्युसनहरू जुन बढ्दै गएको छ त्यसले चाहिँ प्रिमियम एमाउन्टहरू अलिकति बढ्दै गएको सन्दर्भमा नर्मल्ली बाहिर बिमाहरूको प्र्याक्टिस हेर्दाखेरि चाहिँ 2600 को इन एन एभरेजमा पुग्यो भने फ्यामिलीलाई इन्सुरेन्स दिन सकिने अवस्था आउँदो रहेछ। त्यो हिसाबले चाहिँ हामी अब मलाई लाग्छ कमिङ फिजिकल इयरभित्र फ्यामिलीलाई कभर गर्ने गरी अगाडि बढ्न सक्छौँ यसमा। अनि सर, यसमा अर्को पनि एउटा कन्सर्न छ, जस्तै थोरै योगदान गर्नेलाई पनि 1 लाख मात्रै कभरेज भयो, किनभने यसमा त 1% जान्छ बेसिक स्यालेरीको। अनि धेरै बेसिक स्यालेरी हुने मान्छेले चाहिँ बढी कन्ट्रिब्युसन गरे हुन्छ, उसको पनि 1%, त्यहाँ डिस्प्यारिटी भयो भन्ने पनि धेरैको कन्सर्न छ। यो एउटा सरसर्ती हेर्दाखेरि डिस्प्यारिटीको कुरो पनि भयो र धेरै इन्ट्रेक्सनहरूमा हामीले पनि त्यसलाई केही कन्सिडर गर्न सकिन्छ कि भ्यारी गरेर भन्ने खालको कुराहरू पनि थियो। यो कन्ट्रिब्युसन बेस हो, हुँदाहुँदै पनि यो सोलिड्यारिटीमा भएको कारणले गर्दाखेरि जसको प्रिमियम कम हुन्छ उहाँहरूलाई पनि यसले अपलिफ्ट गर्ने अथवा त्यो सर्भिसहरू प्रोभाइड गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो इन्टरनेसनल प्र्याक्टिसमै त्यस्तो भ्यारी गरेको चाहिँ देखिएको छैन। र यहाँले भन्नुभएको औषधि उपचार भित्रको डिफ्रेन्सिएसनको बारेमा पक्कै पनि हो। त्यसलाई चाहिँ अहिले यो लेभलमा आउँदाखेरिसम्म चाहिँ त्यसलाई छुट्टै ट्रिट चाहिँ गरेका छैन। यसमा टिकाजी के थप्न चाहनुहुन्छ यो स्किमको बारेमा? सर, हजुरले सोध्नु भएको भनेको यो औषधि उपचारको कुरा छ होइन? औषधि उपचारको सुविधाको सम्बन्धमा के छ भनेदेखि हजुरको एउटा सिम्पल कुरा, जस्तो हामीले काम गर्ने भनेको 60 वर्ष अहिले तोकेको छ अहिले, हुन त 58 र 60मा पनि कन्फ्युजनहरू छ। 60 वर्ष उमेरसम्म भनेको हामी वर्किङ लेभल हो। हामी रोग 60 वर्षभन्दा पछाडि 80% रोग लाग्छ भने त्योभन्दा अगाडि जनरली 20% लाग्ने हो, सामान्य रोगहरू ठुलो रोग बाहेक अथवा होइन। त्यसो हुँदाखेरि कन्ट्रिब्युसन गर्न सक्ने अवस्थामा हामी उपचार पनि आफै गर्न सक्छौँ होला, अथवा सकिएन भने रोजगारदाताले पनि हजुरको चाहिँ एडभान्स दिन सक्ला। साथीभाइसँग मागो भने पनि यदि यो उमेरमा काम गर्ने उमेरमा जोसुकैले दिन्छ। जब रिटायर हुन्छ मान्छे 60 वर्ष क्रस गर्छ, उसको इन्कम हुँदैन, रोजगारदाता हुँदैन, साथीभाइले विश्वास गर्न छोड्छन्, सबभन्दा चाहिँ हजुरको औषधि उपचारको लागि खर्च चाहिने बेला त्यो हुन्छ। र यो सेक्युरिटी फन्डले के भन्छ भनेदेखि योगदान गर्न छोडेको 2 महिना पश्चात अब के अरे औषधि उपचार पाउँदैन, 3 महिना अथवा त्यो चाहिँ अब रोजगारजन्य
केसमा चाहिँ अब ठुलो रोग लाग्यो भने कति 2 वर्ष, मृत्यु भयो भने 2 वर्ष समथिङ, अथवा त्योभन्दा पछाडि नपाउने भएपछि सबभन्दा ठुलो चाहिने अवस्थामा चाहिँ यसले सेक्युरिटी नदिने हो भने कमाउने उमेरमा त यति ठुलो आवश्यकता हुँदैन र जुन बेला चाहिन्छ त्यो बेला दिएन भने मान्छेले किन जाने, एउटा नेगेटिभ एस्पेक्ट त्यहाँबाट सुरु हुन्छ हैन। र अझै पनि मेरो चाहिँ भनाइ त्यसमा के छ भनेदेखि त्यो 1.22% को केसमा जानुभन्दा जुन हाम्रो 28.33% मा पनि एकपल्ट अलिकति सरले चाहिँ मलाई क्वेसन एक सेकेन्ड सरी हैन, त्यो हुँदाखेरि चाहिँ अहिले जागिर खाउन्जेलसम्म 60 वर्षको उमेरलाई भन्दा पनि त्यस पछाडि पाउने सोसल सेक्युरिटीमा फोकस हुन सकेको भए चाहिँ ओभरवेल्मिङ अथवा चाहिँ इम्ब्रास हुन्थ्यो होला सबै मान्छेको, त्यो सेक्युरिटी गर्न पाएको भए चाहिँ जागिर खाँदाको अवस्थामा मात्रै गरेर पछि नगर्दाखेरि चाहिँ यसको अलिकति आफ्नोपन नभएको कारण त्यो पनि हुनसक्छ जस्तो लाग्छ मलाई, सुधार्नुपर्ने पक्ष। अब म यो दुर्घटना तथा अशक्तता सुरक्षा योजनामा चाहिँ खासै धेरै मैले कमेन्ट्सहरू सुनेको छैन, यसलाई मोरलेस एक्सेप्टै गरे जस्तो। खालि यसमा चाहिँ त्यो 2 वर्ष योगदान गरेपछि मात्रै पाउने र छोडेको 2 वर्षसम्म मात्र पाउने भन्ने जुन सिलिङ राखेको छ सर यो अशक्तताको लागि चाहिँ हो, त्यसमा चाहिँ अलिकति त्यो सिलिङ पनि राख्नु भएन। किनभने मैले जागिर स्टार्ट गरेँ, जब स्टार्ट गरेँ, त्यसपछि कन्ट्रिब्युसन गर्न सुरु गरेपछि मलाई 3 दिनमै म अशक्त हुन सक्छु कुनै कारणले भन्ने चाहिँ धेरैको कन्सर्न छ। यसलाई सरले कसरी हेर्नु भएको छ कपिल सरले? अहिलेसम्म हामीले चाहिँ यसको बारेमा त्यस्तो खालको केही उहरू सोचेको छैन। त्यसकारण चाहिँ यो व्यवसायजन्य रोग भनेको उहाँ सोसियल सेक्युरिटीमा आउनुहुन्छ, एउटा सर्टेन प्रिमियमहरू कलेक्ट भइसकेपछि त्यसपछिकोले प्रिमियम कभर गर्छ भन्ने हिसाबबाट आएको देखिन्छ यसमा। र यो औषधि उपचारको पनि अरू देशको प्र्याक्टिस हेऱ्यो भने 12 महिना र 18 महिना देखिन्छ, 18 महिनापछि सुरु भएको। हामी कहाँ चाहिँ 3 महिनापछि भनेर पहिलो संशोधनबाटै आएको रहेछ। र म ओभरअलमा के भन्छु भने सोसियल सेक्युरिटीमा जम्मा भएको पैसाको प्रिमियमहरूको यो अल्टिमेट यसको बेनिफिसियरी भनेको कन्ट्रिब्युटर नै भएको कारणले गर्दाखेरि चाहिँ एकपटक त यसको संशोधन भएर आइसकेको छ, गत वर्ष सायद यति नै बेला 1 वर्ष भएको छ यो। र जति पनि कुराहरू उठेका छन् ती कुराहरूमा सम्भव भएसम्मका कुराहरू चाहिँ संशोधन गरेर अगाडि जाने गरी चाहिँ हामीले एक्चुअरियल गराइसकेका छौँ, गराउने प्रक्रियामा छौँ। सायद हामी 1-1.5 महिनाभित्र चाहिँ नयाँ यो सुरक्षा योजना कार्यविधि चाहिँ ल्याउँछौँ, त्यसले धेरै कुराहरू क्लियर गर्ला। हुन्छ, अब म अर्को योजनामा जान चाहेँ, आश्रित परिवार सुरक्षा योजना। मलाई चाहिँ व्यक्तिगत रूपमा यो होल जुन स्किम छ, प्रोग्राम छ, त्यसको ब्युटी भनेकै यो स्किम हो। यसमा चाहिँ योगदानकर्ताको मृत्यु हुने बित्तिकै उसको स्पाउसको, उसको फ्यामिली मेम्बर्सको, इभन उसको चाहिँ बालबच्चाको समेत सुरक्षा गर्ने योजना रहेको छ। यो वास्तवमै एकदम स्वागतयोग्य छ मेरो हिसाबले, र सबैले पनि यसलाई राम्रो भन्नुभएको छ। तर यसमा एउटा फ्ल कहाँनिर देखियो भने, टिकाजीले पनि थप्नु होला, यसमा दुवैजना योगदानकर्ता भएको अवस्थामा, हस्बेन्ड र वाइफ दुवैजना चाहिँ योगदानकर्ता छ भने उसले चाहिँ एकजनाको मृत्यु भयो भने स्पाउसले चाहिँ बेनिफिट नपाउने जस्तो देखिन्छ। किनभने यसलाई के भनिएको छ भने यसमा रेस्ट्रिक्टिभ क्लज के राखिएको छ भनेदेखि स्पाउसको चाहिँ वैकल्पिक रोजगारी भएको अवस्थामा यो स्किम को बेनिफिट नपाउने भनिएको छ। यसले चाहिँ कस्तो असर गर्छ होला टिकाजी? हजुरले दफा 24 गएको कुरा गर्नुभयो होला सायद। कुनै योगदानकर्ताले निवृत्तिभरण प्राप्त सुरु गरेपछि 180 महिना निवृत्तिभरण नपाउँदै निजको मृत्यु भएमा होइन टिकाजी, म निवृत्तिभरण होइन, थर्ड स्किम यो आश्रित परिवार सुरक्षा योजनामा। ओके, त्यसमा पनि छ दुईटै कुरा। जस्तो यस्तो छ सर, यदि श्रीमान र श्रीमती दुईटै रोजगार छन् भने पक्कै दुईटैले योगदान गरेको हुन्छ हैन। दुईटैले योगदान गर्ने यो भनेको हाम्रो योगदानमा आधारित सामाजिक सुरक्षा हो। सामाजिक सुरक्षा तर आफ्नै योगदानमा आधारित, कसैले अर्को थप दिने होइन। इम्प्लोय भने चाहिँ जब मैले योगदान गर्दैछु र त्यसको सुरक्षा मैले प्राप्त गर्दैछु भनेदेखि त्यो सुरक्षा मेरो श्रीमतीलाई दिनको लागि त उसको योगदानबाट उसले पाउने त छुट्टै छ, मैले गरेको योगदानकै प्रतिफल हो नि त त्यो। गभर्मेन्टले दिने भएदेखि तपाईको श्रीमती अर्को छँदैछ त उसले पाइहाल्छ, किन दिने भन्ने एउटा ठाउँ हुन्थ्यो। तर मेरै योगदानको रकम फिर्ता आउनको लागि चाहिँ ऊ रोजगार छ कि छैन भन्ने कुराले किन इफेक्ट गर्नु हो र? मेरै योगदानको प्रतिफल हो नि त। मैले ब्याङ्कमा ब्याज राखेको छु, ब्याजमा राखेको छु 1 लाख रुपियाँ, मेरो श्रीमतीले पनि योगदानको ब्याज 1 लाख रुपियाँ राखेपछि मेरो ब्याज आउँछ, म मरे भने मेरो श्रीमती पाउँछ। तर ऊ रोजगार छ भने त अब ब्याज पाउँदिन भन्न जरुरी हुन्छ होला र? दिनुपर्ने जस्तो लाग्छ मलाई। कपिल सर, यसमा केही छलफल भएको छ? सरको नोटिसमा त छ यो कुरा? अब यो हाम्रो टिका सर
सरले भनेको जस्तो गरी ठ्याक्कै यसलाई बेनिफिटकै हिसाबमा बेनिफिटेड हुने गरी सोसियल सेक्युरिटीलाई चाहिँ लिएको देखिन्न। यो सोलिडारिटी पनि हो र एउटा सेफ्टी नेटको लेभलमा काम लेभल मेन्टेन गर्ने हो भन्ने खालको प्र्याक्टिस देखिया छ। यद्यपि यसमा के एउटा देखियो भने तपाईको रोजगारीमा त छ तर आम्दानी कम छ, थेग्न सक्ने स्थिति छैन, अथवा उसको इन्कमलाई पनि हेरेर अथवा कुनै एउटा चाहिँ क्राइटेरियाहरू बनाएर यसमा चेन्ज गर्न पर्छ कि भन्ने बारेमा चाहिँ छलफल भएको छ यसमा। अब म अन्तिम स्किम र सबैको कन्सर्न भएको स्किम जसमा 28.33% योगदान रहन्छ, धेरैजनाको कन्सर्न चाहिँ यो स्किममा छ। यसलाई हामीले अलिकति बृहत छलफल पनि गर्नु पर्ला, किनभने सबैको कन्सर्न यसमै देखाएको छु मैले। पहिला म कपिल सरबाटै सुरु गर्न चाहेँ। अब यसमा दुईटा कुरा छ, पेन्सन स्किम र अवकाश कोष भनेर दुईटा चिज भनिएको छ यसमा। एउटा प्रश्न त सबैले हामीलाई यो अहिले च्याट बक्समा पनि आछ, प्लस रेजिस्ट्रेसनको टाइममा पनि सबैको कन्सर्न के हो भने मैले जम्मा गरेको पैसा झिक्ने कि म पेन्सन लिने भन्ने अप्सन मलाई दिनु पर्यो भन्ने एउटा आम प्रश्न सर। मेरो जम्मा भएको पैसा मैले चाहिँ पेन्सन स्किम लिउँ कि अथवा म एकमुष्ट लिउँ, त्यो चाहिँ अप्सन मलाई दिनु पर्ने भन्ने एउटा सबैको कन्सर्न छ। अर्को कन्सर्न चाहिँ 60 वर्षै किन पुग्नु पर्ने, मैले 40 वर्षमा जागिर छोडेँ भने मैले त्यो आफ्नै पैसा लिनलाई चाहिँ 20 वर्ष चाहे पेन्सन लिउँ अथवा चाहिँ एकमुष्ट लिउँ 20 वर्ष किन कुर्नु पर्ने भन्ने चाहिँ यो एकदमै कमन सबैको कन्सर्न भएको विषय हो। पहिला सुरु म यसलाई कपिल सरबाट छोटो जवाफ लिन्छु, त्यसपछि टिकाजीले अझै यसलाई यो कन्सर्नलाई अझै इलाबोरेट गरिदिनु होला। धन्यवाद सर। यो हामीले अहिले भइरहेका कोषहरूसित यो सोसियल सेक्युरिटी को कम्पेयर गर्दाखेरि एज एन वेन विशेष गरेर प्राइभेट सेक्टरमा चाहिँ त्यो जब टर्नओभर हाई हुने र बन्द गरेर लिएर हिँड्ने चलन भएको कारणले चाहिँ अलिकति बढी यो उठेको छ, स्वाभाविक हो होइन। तर सोसियल सेक्युरिटीको त यो फिलोसफी भनेकै तपाईँको मृत्यु पर्यन्त आएको निरन्तरताको एस्योरेन्स गर्ने कन्ट्रिब्युसन बेसमा भनेको कारणले गर्दाखेरि बिचमा मैले जब छोडेँ भने सबै पैसा त्यो ओल्ड एज बेनिफिटको झिक्ने भन्ने कुरा गर्ने हो भनेदेखि त त्यो तपाईँको सञ्चय कोष अथवा अवकाश कोषहरू हुँदाहुँदै सोसियल सेक्युरिटी इस्टाब्लिस गर्नु पनि पर्दैन थियो सायद। र जहाँसम्म चाहिँ यो 28.33 को कुरा छ, यो 28.33 अलि बढी नै हो भन्ने बारेमा चाहिँ हामीले पनि फिल गरेका छौँ र हामीले यसलाई अल्टर गरेर एउटा एज एन वेन लोनको रूपमा लिन सक्ने अथवा एउटा अर्गनाइजेसनबाट टर्मिनेट भयो भने पहिलाकै जस्तै गरी उहाँहरूले त्यो विथड्र गरेर पैसा लग्न सक्ने र एउटा सर्टेन पर्सेन्टेजले चाहिँ ओल्ड एज बेनिफिटमा कभर गर्ने भन्ने गरी चाहिँ यसलाई अगाडि बढाउने गरी हामी एक्चुरियलको रिपोर्ट हेरिरहेछौँ। अर्कोतिर चाहिँ मैले रिटायर हुने बेलामा पेन्सन रोज्ने कि यो मैले उपदानमा जान पाउने भन्ने त मैले रोज्न पाउनुपर्छ भन्ने खालको जुन भोइसहरू आएको छ। फेरि पनि मैले के भन्छु भने यो आएको निरन्तरता हो, हामीले इन्टरनेसनल प्र्याक्टिसलाई हेऱ्यौँ भने पनि बाचुन्जेली गर्ने कुराहरू हुन् र पनि अहिले जुन हामी जुन सञ्चय कोष अथवा अन्य त्यस्तै खालका कोषहरूमा हामीले प्र्याक्टिस गरिरहेको यो जेनेरेसन छ, त्यो जेनेरेसनलाई चाहिँ त्यो सुरक्षा योजना कार्यविधिले त्यो 76 असार मसान्त अगाडि भनेको छ, त्योभन्दा अगाडि रोजगारीमा हो भने उहाँले चाहिँ रिटायरमेन्टको बेलामा स्किम रोज्न पाउनुहुन्छ भन्ने अहिलेको व्यवस्था छ। अल्टिमेटली जान त यो तपाईँको पेन्सनकै स्किमबाट जाने गरी नै स्थापना भएको देखिन्छ यसको स्पिड। यद्यपि त्यसभित्र चाहिँ एउटा लेभल एउटा जेनेरेसनलाई यसले जुन सुविधाहरू अथवा अप्सनहरू दिएको छ त्यसमा चाहिँ केही हेरफेरहरू हुन सक्छ। सर यसलाई मैले सानो एक लाइनमा सकाएँ। 76(4)(1) देखि जो रोजगारीमा आउनुहुन्छ उहाँहरूको लागि चाहिँ अप्सनल भएन, पेन्सन स्किममा जानु म्यान्डेटरी भयो होइन सर। र जो त्यो मिति भन्दा अगाडिदेखि नै रोजगारीमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अप्सन भयो, या त म त्यो पैसा एकमुष्ट झिकौँ या त म पेन्सन स्किममा जाउँ। तर त्यो एकमुष्ट झिक्नलाई चाहिँ 60 वर्ष कुर्नु पर्यो होइन सर? हो। ल टिकाजी, यसमा तपाईँको भ्यू के छ? यो स्किममा जसरी आएको छ त्यसमा तपाईँको भ्यू राखिदिनुहोस्, किनभने यो सबैभन्दा महत्त्वपूर्ण हाम्रो कन्ट्रिब्युसन हुने स्किम यो भएको भएर यसमा अलिकति क्ल्यारिटी चाहिन्छ। ठुलो पैसा छ यसमा होइन। यसमा चाहिँ 28.33 लाई पनि भन्ने शब्दमै म अलिकति अघिदेखि नै अलिकति मेरो चाहिँ फरक धारणा भएको कारणले यो 28.33 होइन, यो 20% चाहिँ सञ्चय कोष हो र 8.33 चाहिँ उपदान हो। श्रमिकले क्लियर व्यवस्था गरेको छ अहिले पनि भन्ने हो सर एउटा कुरा। अब मैले आफैले पनि यसो हेर्दाखेरि जस्तो 74 मा यो ऐन आयो सर,
75 मा चाहिँ निवृत्तिकरण कोषन 2075 आएको छ। त्यसमा मैले एउटा दफा 14 मा यसो हेर्दा के देखेँ भने नि सरकारी कर्मचारी 20 वर्ष सेवा अवधि पुरा नहुँदै जुनसुकै कारणबाट सेवामा नरहेमा निजको व्यक्तिगत खातामा जम्मा भएको रकम भनेको यो 28.33 पुरै ब्याज र मुनाफा समेत एकमुष्ट रूपमा पाउनेछ। भनेको उसलाई 60 वर्ष पुग्नु पर्दैन। 18 वर्षको केटा जागिर खान थालो, 48 वर्षको उमेर 20 वर्ष हुन्छ, ऊ 45 वर्षमा छोडो भने छोडेको भोलिपल्ट उसले 28% कम्प्लिटली फिर्ता ब्याज सहित पाउँछ। र 20 वर्ष कटेर गयो भने चाहिँ के हुन्छ भनेर पनि मैले हेरेको थिएँ। त्यतिखेर चाहिँ के हुँदो रहेछ भने सर यो 10% र 10% जुन सञ्चय कोषको पैसा छ त्यो चाहिँ जहिले सुकै रिटायर भए पनि 20 वर्ष कटे पनि 60 पुगे पनि नपुगे पनि कम्प्लिटली ब्याज सहित फिर्ता पाउँछ। बाँकी एमाउन्ट चाहिँ उसको चाहिँ अब पेन्सनमा जान्छ भन्ने व्यवस्था रहेछ। तर यता हाम्रो कार्यविधिको दफा 22 हेर्नुभयो भने चाहिँ के छ भनेदेखि निजी क्षेत्रका कर्मचारीको सम्बन्धमा चाहिँ सेवामा नरहे पनि एकमुष्ट रकम पाउँदैनन्। हजुरले त्यो साउन 1 गते भन्दा अगाडिको लागि डिफ्रेन्ट प्रोभिजन छ भन्नु त्यो ठिक छ हैन, तर त्यस पछाडि आउनेले कसैले पनि पाउँदैनन्। पेन्सन रकम प्राप्त गर्न चाहिँ 60 वर्ष पुग्नुपर्छ। अब मेरो सानो यसमा चाहिँ रिजर्भेसन के हो भनेदेखि एउटा 18 वर्षको केटो जागिर खायो, उसले चाहिँ 30 वर्ष जागिर खाँदा ऊ 48 वर्ष हुँदो रहेछ। 48 वर्षको उमेरमा जागिर छोडेर ऊ आफ्नो चाहिँ 30 वर्षसम्म लगानी गरेको पैसा लिन ऊ योगदान मादरी सामाजिक सुरक्षा कोषमा जान्छ र त्यहाँबाट उसलाई के भनिन्छ, बाबु तिमी 48 वर्ष मात्रै छौ, तिमीले जम्मा गरेको पैसा सबै यहाँ छ, 60 वर्षको हुन्जेलसम्म तिमी बस काम गर अनि मात्रै आऊ भन्छ। अब उसले त्यो 30 वर्ष काम गर्दाखेरि छोराको बिहा गरो होला, विदेश पठायो होला, के गरो होला, घर बनायो होला, अनेकबाट मैले जम्मा गरेको तिर्छु भन्ने त त्यो सपना गयो। अब 60 वर्षको उमेर पुगे पछाडि ठिकै छ, ऊ फेरि काम गरो के गरो, 60 वर्ष पुगेपछि त्यहाँ जान्छ ऊ लिनलाई। र अब सञ्चय कोषले के भन्छ भने तिमी 60 वर्ष पुगेर त आयौ र पनि तिमीले अब 1 रुपैयाँ त्यसबाट पाउँदैनौ र तिम्रो जति जम्मा भएको पैसा छ त्यसलाई 180 ले भाग गरेर जति आउँछ त्यो रकम तिमी मासिक रूपमा पेन्सन रूपमा ल्याऊ र दाल भात खाऊ, पैसा तिम्रो पाउँदैनौ, मरेपछि पनि पाउँदैनौ, अहिले त पाउँदैनौ भन्छ उसले। र त्यो मैले यसो क्याल्कुलेसन गर्ने कोसिस पनि गरेँ के छ, जस्तो एउटा मान्छे सरकारीको पनि त्यही प्रोभिजन छ, जस्तो 1 लाख रुपियाँ तलब खाने मान्छेले 20 वर्षसम्म कन्टिन्यू जागिर खायो भने उदाहरण मात्रै पेश गरेको र उसको तलबमा कहिले पनि वृद्धि भएन, भत्ता पनि छैन, बेसिक स्यालेरी 1 लाख खायो र 20 वर्ष कन्टिन्यू जागिर खायो र ऊ रिटायर भयो भने त्यो मान्छेले सरकारीको गणना मासिक पेन्सन गणनाको आधारमा गर्दाखेरि 40,000 रुपियाँ उसले मासिक पेन्सन खाँदो रहेछ। हाम्रो फर्मुला जुन कुल योगदान प्लस लगानीको प्रतिफल डिभाइडेड बाइ 180 भन्ने छ, त्यसमा चाहिँ यो 6% लगभगकै एभरेजमा इन्कम भयो भने पनि यो सरकारी सेवाको कुरा गर्दाखेरि मैले सर 10.10 + 10 भनेको यो 20% सञ्चय कोषा गरेको छुइनँ है, 8.33 को मात्रै गर्दा उसले 40,000 खाँदो रहेछ। र प्राइभेट सेक्टरमा चाहिँ त्यो 8.33 को हिसाबले 20 वर्षको 1 लाख तलबकै हिसाब गर्दाखेरि 11,101 रुपियाँ हुन्छ। सेम एमाउन्ट तलब बेसिक खाएर सेम अवधि काम गर्दा सरकारीले 40,000 पेन्सन खाँदाखेरि प्राइभेटले 11,000 खान्छ र त्यस पछाडि उसले त्यो मरे पछाडि उसको श्रीमतीले त्यो 11,000 को पनि आधा पाउँछ अथवा छोराछोरीले 21 वर्ष नपुग्नेसम्म पाउलान् र त्यस पछाडि त्यो 11,000 पनि पाउँदैन र त्यो पुरा पैसा पनि पाउँदैन। र यो कति पर्सेन्ट हुन्छ भनेर हिसाब गर्नुभयो भने टोटल एमाउन्टको यो पाउने पेन्सन भनेको वार्षिक 6.66% हुन्छ। भनेको हजुरले 1 करोड रुपियाँ जम्मा गर्नुभयो भने तपाईँ वार्षिक 6.66% चाहिँ आज खानुहोस् र मृत्यु पश्चात श्रीमतीले 3% खानुहोस् र ऊ पनि मरे पछाडि 3% पनि आउँदैन, 6% पनि आउँदैन र त्यो पुरा 1 करोड रुपियाँ अथवा जति जम्मा भएको पैसा त्यो पनि आउँदैन, सबै सरकारी कोषमा जान्छ र त्यो कोल्याप्स हुन्छ। यो प्रोभिजन देख्दै अब कसरी हामी त्यहाँ जान सक्छौँ भनेर हजुर हामीले त्यो अनुमान गर्नुपर्ने अवस्था हुन्छ। कपिल सर, यो वास्तवमै सबै धेरैजनाको कन्सर्न यो हो होइन सर। अब यो सरले पनि बुझ्नु भएको छ यो कन्सर्न छ भन्ने कुरा, किनभने विभिन्न मिडियामा सरको इन्टरभ्यूहरू हेर्दाखेरि यो क्वेसन धेरैले रेज गरेको पनि देखिन्छ। सरलाई धेरै फोरममा यो क्वेसन आएको पनि छ, अफिसियली अनअफिसियली हामीलाई यो कुरा थाहा छ, यो समस्या छ। मतलब जुन स्किम आयो यो वृद्ध अवस्था सुरक्षा योजनाबाट चाहिँ योगदानकर्ताहरू खुसी छैनन् अथवा एउटा मेजर फ्याक्टर हामी कहाँ चाहिँ रेजिस्ट्रेसन लिस्टिङ नभएको एउटा कारण चाहिँ यो स्किम अट्र्याक्टिभ भएन भन्ने नै हो जस्तो मलाई पनि लाग्छ पर्सनली। अब सरलाई चाहिँ यो सबै समस्या त हामीले राख्यौँ अगाडि, अब यसमा रिभिजन हुने ठाउँ अथवा यसलाई संशोधन गर्ने अवस्था आउन सक्छ कि सक्दैन सर, अथवा यसलाई कन्ट्रिब्युटर फ्रेन्डली बनाउन सकिन्छ कि सकिँदैन? थ्याङ्क यू सर। मैले अगाडि पनि भने यो सुरक्षा योजना कार्यविधि जुन आएको छ यो अन्तिम होइन, हामी स्टार्टअपमा छौँ,
र हामीले एक्सपिरियन्सहरू कन्ट्रिब्युसन कलेक्सनबाट गेन गर्दैछौँ र त्यसरी जम्मा भएको पैसाको जुन बेनिफिसरी हो त्यो बाहिरको अरू कोही पनि हुँदैन र कन्ट्रिब्युटर हो भन्ने कुराहरू एनमा पनि प्रष्ट व्यवस्था छ र सरले 180 ले भाग गर्ने 6% का कुराहरू चाहिँ जुन गरिराख्नु भएको छ 180 मा पनि हामी हेर्दैछौँ हैन अथवा निजामतीतिरको 6-12 ले गरेको पर्सेन्टेज र त्यहाँबाट आउने रिटर्नका बारेमा पनि हामी हेर्दैछौँ त्यसकारण चाहिँ अर्को कुरा के छ भने एनले हरेक 3 वर्षमा एक्चुअरियलको भ्यालुएसन गरेर एक्चुअरी मूल्याङ्कन गराएर चाहिँ त्यसको त्यसले जुन मूल्य वृद्धि छ त्यसलाई चाहिँ समायोजन गर्दै जानुपर्छ यो पेन्सनरहरूको निम्ति भन्ने खालको कुरो बोलेको चिजलाई पनि अलिकति हामीले चाहिँ त्यति धेरै केयर नगरेको जस्तो लाग्छ त्यसकारण चाहिँ यो जरुर यसभित्र चाहिँ यो एमेन्ड हुने सम्भावनाहरू प्रशस्त छन् र यसभित्र नै धेरै कुराहरू उठेका छन् र यसैलाई फोकस गरेर हामीले चाहिँ एक्चुअरियल गराइरहेका छौँ यद्यपि हामीले यो इम्प्लिमेन्टेसन गरेको 3 वर्ष भइसकेपछि मात्रै खासमा एक्चुअरियल गर्नुपर्छ भन्ने खालको चाहिँ हामीले पनि फिडब्याक पायौँ र पनि जुन गुनासाहरू आएको छन् केही कुराहरू हामीले एड्रेस गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँले भने जस्तो 4 नम्बरको स्किम पर्छ र त्यसैमा चाहिँ हामी वर्कआउट गर्दैछौँ। अब म टिकाजीकोमा आउन चाहिँ अब हामीसँग जम्मा 15 मिनट समय बाँकी छ। टिकाजी एकदम ब्रिफमा तपाईँको विचारमा, किन समस्या त हामीले मोरलेस धेरै छलफल गरिहाल्यौँ, तपाईँको विचारमा अहिले आएको जुन सामाजिक सुरक्षा कोष ल्याएको योजना छ, अहिलेको कार्यक्रम छ, यसमा चाहिँ के चिज संशोधन भएको खण्डमा यसमा चाहिँ ओभरवेल्मिङली सबैजना स्वस्फूर्त रूपमा चाहिँ ल यो त सरकार ल्याएको कार्यक्रम हामीले पनि सहयोग गर्नुपर्छ भनेर कोषले प्रेसराइज नगरिकन कोषमा आबद्ध हुने वातावरण बन्छ। अलि बुलेट पोइन्टमा अलि छोटोमा सर, हामीसँग जम्मा 5 मिनट समय सरलाई दिएँ म्याक्सिमम। हुन्छ, मैले 5 मिनट भन्दा बढी नलाउने कोसिस गर्छु सर। धेरै पोइन्टमा जान्न, जस्तो यसबाटै जाउँ। एउटा त हजुरको पहिलो कुरा, एउटा ब्याङ्कमा हजुरले खाता खोल्न जानुभयो, स्यालेरी एकाउन्ट एउटा ब्याङ्कमा खोल्न जानुभयो भने उसले आजकै दिनदेखि बेनिफिट दिन थाल्छ, औषधि उपचारको दिन सक्छ भनेदेखि त्यहाँ कन्ट्रिब्युसनै हुँदैन। 5,000 10,000 कति मिनिमम ब्यालेन्स खोलेर खोल्दाखेरि दिन सक्छ भने आफूले 31% तपाईँको अहिले पनि टोटल गर्दाखेरि प्राइभेट सेक्टरले 36% ब्याज तिरेका छन्, प्लस 31% सोसल सेक्युरिटीमा लगानी गर्दैछन्, 67% त त्यहाँ जम्मा जाँदैछ पैसा, 33%ले घर चलाउनु पर्ने अवस्था छ भनेदेखि त्यति लगानी गरिसके पछाडि जागिर खाएको भोलिपल्ट अथवा कन्ट्रिब्युसन गरेको भोलिपल्टदेखि लगानी सुविधा पाउनु अवस्था हुनु पर्यो र हजुरको जागिर छोडे पछाडि 30 वर्ष अथवा 60 वर्षको उमेर पुगुन्जेलसम्म गरिसके पछाडि त्यस पछाडि लाइफ लङ फ्यासिलिटी दिन सक्ने यदि यी सुविधाहरू कन्टिन्यू गर्न सक्ने अवस्था भयो भने त्यसले अलिकति मान्छेलाई चाहिँ अलिकति यो प्रति भनौँ आफ्नोपन एउटा ल्याउन सक्छ जस्तो लाग्छ मलाई। र अघि मैले जुन कुरा गरेँ, हामी 60 वर्ष नपुगे पैसा फिर्ता नपाउने र 60 वर्ष पछाडि पनि सानो एमाउन्ट 6% एउटा, जबकि ब्याङ्कले ब्याज मात्रै 8% दिइरहेछ अहिले, भोलि फिर्ता पनि पाउने गरी यहाँ चाहिँ 6% मा चित्त बुझाउने र सामु फिर्ता नआउने अवस्था छ। यसलाई चेन्ज गर्नुपर्छ। जस्तो हजुरले दफा 24 को क मा विदेशी नागरिकको हकमा हेर्नुभयो भने कुनै पनि विदेशी नागरिकले यहाँ आएर काम गर्दाखेरि जुनसुकै बेला उसले जागिर छोड्यो भने कम्प्लिटली पैसा फिर्ता लिएर जान सक्छ। हामी त हाम्रा नेपाली जनताहरूको चाहिँ सोसल सेक्युरिटीका कुरा गरिरहेका छौँ। एउटा विदेशीले त यहाँ आएर फिर्ता जाँदाखेरि आफूले जम्मा गरेको योगदानको आधारित सम्पूर्ण पैसा लान सक्छ भने हाम्रै नेपालीलाई किन नदिने, होइन? र यसमा चाहिँ मेरो एउटा रिक्वेस्ट के भनेदेखि सरले कपिल सरले भन्नुको एकदमै म एग्री गर्छु, वृद्धकालको सुविधा पनि ख्याल गर्नुपर्छ। त्यसो हुँदाखेरि यो सञ्चय कोषलाई छुट्याउनै पर्छ, सञ्चय कोषको पैसा फिर्ता दिनै पर्छ र 8.33 जुन उपदानको पैसा हो त्यसलाई चाहिँ जति सक्दो बढी फिर्ता पाउने गरी अथवा पेन्सन पाउने गरी त्यसलाई चाहिँ पेन्सन स्किममा जान सक्नुभयो भने सबभन्दा बेस्ट हुन्छ। यो बाँकी इन्सुरेन्सका कुराहरू भनेको त आफैले इन्सुरेन्स गर्ने होइन, इन्सुरेन्स कम्पनीले गर्ने हो। सानो एमाउन्ट थप गर्ने हो भने इन्सुरेन्स कम्पनीले सबै फेसिलिटी दिन्छन्, यसमा चाहिँ भोलिपल्टैदेखि पनि दिन्छन्, पछि दिन्छन्। बाँकी इन्सुरेन्सका कुरामा कुनै समस्या हुन्छ जस्तो लाग्दैन मलाई, होइन? अब अरू कुरा हेर्ने हो भने जस्तो हजुरले चाहिँ मैले अघि सरकारीमा पनि जोडिहालेँ, सरकारी कर्मचारीको हकमा ट्याक्सका कुरामा मलाई कसैले यहाँ ट्याक्सको बारेमा पनि एउटा एसएमएस गरिराख्नु भएको थियो। सरी, मैले ट्याक्स 2 मिनट समय बाँकी छ सर, यो प्रश्नको लागि। सरी, म 2 मिनटमा सक्ने कोसिस गर्छु सर। कोषमा रहेको ऐनको दफा 19 मा पढिरहेको छु सर मैले सरकारी योजना। कोषमा रहेको कर्मचारीको रकम र सोमा मुनाफा बापत कर्मचारीले प्राप्त गरेको रकममा आयकर पूर्ण रूपमा छुट हुनेछ। नेपाल सरकारका कर्मचारीले जागिर छोड्दाखेरि कोषबाट पाउने रकममा
आयकर पूर्ण रूपमा छुटाउनेछ, 0% लाग्नेछ। जबकि हाम्रो यता प्राइभेट सेक्टरको ऐनमा के भन्छ, 36% सुरुमा त तिरौँ सर, भोलि निस्किने बेलामा चाहिँ कर छुटको व्यवस्था छैन। नहुने बित्तिकै हामीले आयकरको दफा 88 को 1 हेर्नुपर्ने हुन्छ। 88 को 1 हेर्ने हो भने हजुरले 15% ट्याक्स तिर्नुपर्छ। 36 + 15 गर्ने हो भने 51%। प्राइभेट सेक्टरले चाहिँ छुट पछि फिर्ता पाउने बेलामा 15% तिर्नुपर्ने र उता नतिर्नुपर्ने, यो लजिक चाहिँ भए जस्तो लाग्दैन मलाई। यो चेन्ज गर्नै पर्छ र आयकर 0 गर्नै पर्छ सर, हैन? अरु एक्चुअल भ्यालुएसनको कुरामा पनि जस्तो हाम्रो प्राइभेट सेक्टरलाई हेर्ने हो भने हजुरको एक्चुअल भ्यालुएसन 3 वर्षमा गर्नुपर्छ भन्ने छ। उता सरकारीमा हेर्ने हो भने हरेक 3 वर्षमा 10% अटोमेटिकली बढाउनै पर्छ भन्ने छ। अब त्यो मलाई थाहा छैन एक्चुअल भ्यालुएसन गर्दा बढ्छ कि घट्छ, त्योभन्दा राम्रो बढो भने त बेटरै हो। तर पनि 10% भन्दा कम गर्नु हुँदैन, किनभने उसलाई दिइसकेको छ भने यता पनि एटलिस्ट एक्चुअल भ्यालुएसन गर्दा पनि कम आए पनि 10% चाहिँ छोड्नु हुँदैन भनिदिनु भयो भने यो चाहिँ सबैको लागि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। कपिल सरको मायामा यो जसरी अहिले हामीले नागरिक लगानी कोष अथवा चाहिँ सञ्चय कोषमा लगानी गरेको पैसाबाट ऋण लिने प्रचलन एकदम व्यापक छ, घर बनाउन अथवा कुनै सामाजिक कार्यको लागि, बच्चाबच्चीको पढाइको लागि। अब अहिले चाहिँ ऐनमा त्यो व्यवस्था भए पनि कार्यविधिमा चाहिँ ऋण सम्बन्धी जेनरल पब्लिकले थाहा पाउने गरेर केही पनि व्यवस्था आएको छैन। यसमा के डेभलपमेन्ट भएको छ? यो ऋण दिने भने हामीले सुन्दाखेरि चाहिँ आउँछ भन्ने सुन्या हो, तर के छ सर यसको डेभलपमेन्ट? यो चाहिँ ऐनमा यो लगानी कार्यविधि नेपाल सरकारले पास गरेपछि लागू हुने भनेको भएर तयारी गरेर हामीले मन्त्रालय मार्फत चाहिँ क्याबिनेटमा गएर त्यो क्याबिनेटको कमिटीबाट पनि फाइनल भइसकेको छ। मलाई लाग्छ यो असार भित्रै यो कोल्याटरल बेस लोन हो। त्यो यो कन्ट्रिब्युटरलाई पनि हो, प्लस अहिलेसम्म कोषले ब्याङ्कको मुद्दतीहरूमा राखिरहेको थियो भने अब त्यो सबै एरियाहरू त्यो कार्यविधि पास स्वीकृत भइसकेपछि आउने हुन्छ। त्यसकारण लगानी कार्यविधि पास हुने अन्तिम चरणमा छ। यसको साथसाथै यो अरू कोषहरूले उपलब्ध गराएको जस्तो जुन लोन अगेन्स्ट डिपोजिट छ त्यसको बारेमा हामी एक्चुअरियलबाट त्यसलाई एड्रेस गर्छौँ। भन्नुको मतलब कन्ट्रिब्युसनको अगेन्स्टमा लोन पाउने अवस्था रहन्छ भन्नु सर? रहन्छ। ठिक छ। अब फेरि म कपिल सरलाई नै अर्को प्रश्न सोधेँ। यो जेनरल धेरैजनाले हामीले सोध्नु भएको थियो, यो लकडाउनको अवधिमा चाहिँ सरकारले सामाजिक सुरक्षा कोषमा गर्नुपर्ने चाहिँ जम्मा 31% जुन कन्ट्रिब्युसन छ त्यो चाहिँ सरकारले बेहोर्ने भनेर बजेट भाषणमा आएको थियो, होइन? यसमा चाहिँ धेरैजनाले कन्फ्युजन छ। बजेट भाषणमा चाहिँ पैसा सरकारले पनि हालिदिने प्लस त्यो पैसा चाहिँ फेरि रोजगारदाताले विथड्र गर्न पाउने केही समयको लागि सापटीको रूपमा भन्ने पनि व्यवस्था थियो। यसलाई अलिकति क्ल्यारिफाई गरिदिनु सर, यसको के हो? यो चैत्र महिनामा चैत 16 को क्याबिनेट डिसिजनले फागुनको कन्ट्रिब्युसन गरेकाहरूको सोसियल सेक्युरिटीमा 31% नै गभर्मेन्टले कन्ट्रिब्युट गरिदिने भनेको भएर हामीले 18 करोड रुपियाँ निकासा माग गरेका थियौँ। त्यो अनुसार एकोर्डिङली पोस्ट हामीले सम्बन्धित इम्प्लोइको खातामा जम्मा गऱ्यौँ र पछि बजेट भाषणमा चाहिँ लकडाउन अवधिभरको सरकारले गरिदिने भनेकोले वैशाख जेठ असारको चाहिँ हामीले यो विवरण तयार गरेर करिब 1 अरब जति आउँदो रहेछ त्यसमा, त्यो हामीले चाहिँ अर्थ मन्त्रालयमा पठाइसकेका छौँ। सायद अब अर्को हप्तासम्म त्यो निकासा भएर आउला। र इम्प्लोयरले भनेको चाहिँ त्यहाँ गभर्मेन्टले कन्ट्रिब्युट गरिदिने र इम्प्लोयरले चाहिँ स्यालेरी खुवाउन गाह्रो भयो भने त्यही पैसा सापटीको रूपमा लगेर स्यालेरी पनि खुवाउन सक्ने भन्ने व्यवस्था हो त्यो। तर त्यसको कार्यविधि बन्नु पर्यो फेरि सर, होइन? व्यवस्था त हो सर, अब त्यो व्यवस्था त्यसको चाहिँ त्यही जुन हाम्रो लगानी कार्यविधि छ नि क्याबिनेटमा भएको, त्यो लगानी कार्यविधि आउँदाखेरि कन्ट्रिब्युटर इम्प्लोयरलाई लोनहरू भन्नेबाट एड्रेस हुन्छ त्यसलाई। अब टिकाजीकोमा आउँछ म सामाजिक यो मतलब मेन एक्टमा हेर्दाखेरि चाहिँ यसलाई गभर्मेन्टले अलिकति प्रोटेक्सन गरिदिया हो कि जस्तो देखिन्छ यो फन्डलाई, किनभने सम्पत्ति दायित्व सरकारको हुने, सरकार एक हिसाबले ग्यारेन्टरै जस्तो पनि हामीले सामान्य हिसाबले पढ्दा बुझ्छौँ। त्यो हो कि होइन? सरकार ग्यारेन्टर यसको छ कि छैन एउटा कुरा। र अर्को कार्यविधिमा चाहिँ अलिकति मैले पर्सनली हेर्दाखेरि अलिकति अप्ठ्यारो खालको व्यवस्था के देखेँ भनेदेखि दफा 34मा चाहिँ योजनाको स्थगन गर्न सक्ने छ भनेर भनेको छ। अनि रेट थपघट हुने त त्यो सामान्य कुरो हो, तर त्यो चाहिँ कसले भन्दा मन्त्रालयको निर्णयले योजना स्थगन हुन सक्ने भन्ने व्यवस्था छ। यो चाहिँ हामी कन्ट्रिब्युटर्सको पर्सपेक्टिभबाट आम मान्छेको हिसाबले हेर्दाखेरि यो अलिकति रिस्की भएन? कमसेकम नेपाल सरकारले नै यो निर्णय गर्नु पर्ला नि त, मन्त्रीले निर्णय गरेर यो लागू गर्न यसरी चाहिँ स्थगन गर्न सकिन्छ त? छोटोमा है सर, टाइम एकदम सर। हजुरले कार्यविधिको कुरा गर्नुभयो, कार्यविधिमा त्यस्तै व्यवस्था छ। तर ऐनले चाहिँ यो यदि बन्द भयो भने यसमा चाहिँ सम्पूर्ण दायित्व र
यसका सम्पत्तिहरू पनि नेपाल सरकारमा जाने भने पछाडि चाहिँ दायित्व पनि नेपाल सरकारले बोक्दियो भने त कोषले दिने पैसा सरकारले पनि त देला नि भनेर एउटा आश गर्ने ठाउँ चाहिँ हुन्छ। तर हजुरको चाहिँ यतापट्टि मैले फेरि सरकारीमै जोड्न मन लागिहाल्छ, किनभने त्यो एउटै किसिमको व्यवस्था भएको कारणले गर्दाखेरि सरकारी कर्मचारी भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी बर्खास्त नै भएमा पनि दफा 15 पढ्दैछु सर मैले, निजको तलबबाट कट्टी भएको रकम र सोमा पाएको ब्याज समेत एकमुष्ट रूपमा फिर्ता दिनेछौँ हुनेछ भनेर ऐनमा यति क्लियर गरेको छ। यतापट्टि चाहिँ दायित्व चाहिँ सरकारमा सर्नेछ भनेर किन लेखिदिनु र त्यसमा पनि हो यस्तै गरेर एकमुष्ट रूपमा फिर्ता दिनेछौँ भनेर ऐनमा तोक्दिन के समस्या थियो र भन्ने मेरो रिक्वेस्ट छ। अब म कपिल शर्मा आउनु चाहिँ अब सामाजिक सुरक्षा कोषको तर्फबाट चाहिँ सर एक्जिक्युटिभ डाइरेक्टर हुनुभएको हिसाबले आम पब्लिकलाई जेनरली अब हाम्रो डिस्कसनबाट चाहिँ मेनली हामीलाई त्यो अन्तिमवाला स्किम जुन छ जसमा 28.33% कन्ट्रिब्युसन, त्यसमा धेरैजनाको चाहिँ डिससेटिस्फ्याक्सन देखियो। त्यो क्वेसन पनि हाम्रो मोरलेस त्यस्तै खालको आइरहेको छ अहिले च्याटमा हेर्दाखेरि। सर चाहिँ आम पब्लिकलाई के भन्न चाहनुहुन्छ, कोषमा आबद्ध हुनलाई कसरी आह्वान गर्न चाहनुहुन्छ, कसरी कन्भिन्स गर्न चाहनुहुन्छ? अब मैले सुरुमा पनि भनेको थिएँ केही यसका करेक्टिभ एक्सनहरू टाइम एन्ड अगेन हुँदै जानुपर्छ डेफिनेटली कार्यविधिहरूमा। त्यो बारेमा हामी वर्कआउट गर्दैछौँ। प्लस यो लिटरेसीको कुराहरू पनि एकातिर आउँछ। यसको साथसाथै हामीले अहिले यो जेनेरेसनले चाहिँ अलिकति बढी ब्याङ्क ब्याजसित मात्रै धेरै कम्पेयर गरेर रिटर्नहरूलाई पनि एकदमै हेरिरहेका छौँ र स्वाभाविक रूपमा यहाँहरूले उठाउँदाखेरि जुन 6% र यो पर्सेन्टहरूका कुराहरू भन्नुभएको छ, यो यसले चाहिँ रिस्क ट्रान्सफर गर्ने हो सोसियल सेक्युरिटीलाई। ड्युरिङ द जबको बारेमा पनि आफ्टर रिटायरमेन्ट पनि इन्कमको रेगुलारिटीको एस्योरेन्स हो। कतिपय अवस्थामा तपाईको फिक्स्ड गरेर राखेका पैसाहरूको पनि त्यतिका धेरै एस्योरेन्स नहुने, ओल्ड एज राख्दाखेरि चाहिँ हामीले एकमुष्ट रकम लिएर घरमा गयौँ भने घरभित्र न्यू जेनेरेसन डिसिजन मेकिङमा आइसक्ने र उनीहरूको इन्ट्रेस्टमा त्यस्ता खालको पैसाहरू खर्च हुने र कालान्तरमा चाहिँ राम्रो यो रिटायरमेन्ट पछि दुःख पाएका धेरै व्यक्तित्वहरू पनि हामीले देखेका छौँ। र कतै इन्भेस्टमेन्ट गरेको कुराहरू भन्ने भन्दा पनि जीवन पर्यन्त त्यसको लागि एस्योरेन्स गर्ने भनेर चाहिँ आएको यो योजना भएको हुँदा अलिकति हामीले हाम्रो सोचाइ जुन ब्याङ्क ब्याजसित फ्रिक्वेन्टली हामीले जुन कम्पेयर गरिरहेका छौँ त्यो त्यति धेरै यो बेनिफिटेड हुने गरी नभइकन चाहिँ एउटा लेभल मेन्टेन गर्ने खालको एउटा पार्ट हो। र यहाँ जम्मा भएको पैसाबाट जस्तो अघि कुराहरू आए, जस्तो मेटर्निटी को सुविधा लिनै नपर्ने लेभलमा भएका त्योभन्दा क्रस गरिसकेकाहरूले पनि त मेटर्निटीको र उसको लागि प्रिमियमहरू तिर्नुहुन्छ भनेको यो जुन एउटा बास्केटमा आएको पैसा हुन्छ त्यस्तै खालको अर्को व्यक्तिले बेनिफिटेड हुने भन्ने सन्दर्भमा जुन एउटा सोलिड्यारिटीका कुराहरू छन् त्यो भित्र रहेर गर्ने भएको कारणले सोसियल सेक्युरिटी आफैमा लाइफ लङ यसले एस्योरेन्स गर्ने भएको हुँदाखेरि यो यसको चाहिँ स्कोप छ, एस्योरेन्स गर्छ। र कोषको तर्फबाट स्किमहरूमा जति अघि टिका सरले कम्पेयर गर्नुभयो निजामतीकोतिर, निजामतीको सित एकचोटि हेर्दाखेरि चाहिँ गभर्मेन्ट पनि एउटा इम्प्लोयर भएको कारणले त्यहाँका इम्प्लोइहरूलाई एकातिर हिजोसम्म कन्ट्रिब्युटरी थिएन, निजामतीमा साउने गतेबाट प्रवेश गर्नेहरूले पनि आफ्नो 6% कन्ट्रिब्युसन गर्न सुरु गरिसकेका छन् भने गभर्मेन्टले पनि लङ टर्म ल्याबिलिटी उम्किने जुन एउटा प्रयास गरेको छ, तसर्थ चाहिँ हामी निरन्तर योजनाहरूको सम्भव भएसम्म चाहिँ अप्टिमाइज र कन्ट्रिब्युटर फ्रेन्डली बनाएर अगाडि बढ्ने लाइनमै अगाडि छौँ। त्यसकारण सबैलाई चाहिँ सोसियल सेक्युरिटीमा आबद्ध हुन अनुरोध गर्छु। धन्यवाद। टिकाजी, तपाईँले 30 सेकेन्डमा क्लोजिङ रिमार्क्स 30 सेकेन्डमा म सक्छु सर। मेरो लास्टमा भन्ने के भनेदेखि सरले धेरै कुरा भन्नुभयो, हामी संशोधन गर्दैछौँ, हेर्दैछौँ भन्नुभयो, हार्दिक धन्यवाद सरलाई। र यदि यो चाहिँ अब संशोधनै गर्दै हुनुहुन्छ भने पहिले संशोधन गरौँ, कन्ट्रिब्युटरलाई फ्रेन्डली बनाऊ, अनि बाध्यकारी बनाऊ। अहिले नोटिस पब्लिस गरेर 30 दिनभित्रमा आयो भने आयो, होइन भने कारबाही गर्छु भन्ने, अनि उतातिर हामी संशोधन गर्दैछौँ, हेर्दैछौँ भन्ने यो उदाहरणको भन्दा भने पहिले संशोधन गरिसकेपछि अब तपाईँले भने जस्तो आउनुहोस् भनिदिनु भयो भने चाहिँ यो 1 लाख होइन 1 वर्षमा चाहिँ 50औं लाख पुग्छ जस्तो लाग्छ मलाई। धन्यवाद। हुन्छ, हामीसँग हार्डली 1 मिनट 1.5 मिनट जति बाँकी छ। मलाई लाग्छ अब यो 1 घण्टाको समयमा यो एन्टायर सोसियल सेक्युरिटी फन्डको प्रोग्राम प्रोजेक्ट यसको बेनिफिट्सको बारेमा डिस्कस गर्न सम्भव थिएन, तैपनि हामीले सकेसम्म धेरै चिजलाई समेट्ने प्रयास त गऱ्यौँ। र मेनली चाहिँ हामीले आफ्नो कन्सर्न्सहरू
कपिल सरको अगाडि राख्यौँ, जो आफै कार्यकारी निर्देशक हुनुहुन्छ। हाम्रो एक्सपेक्टेसन के हो भने यहाँ उठेका कुराहरू चाहिँ सरले यसलाई अलि सिरियसली लिएर आफ्नो टिमसँग डिस्कस गरेर भोलि चाहिँ त्यस अनुरूपको चाहिँ यो कार्यक्रम सुधारिएर आएको खण्डमा चाहिँ सबैजनाले यसलाई चाहिँ स्वीकार्ने अवस्था रहन्छ भन्ने हामी सबैले एक्सपेक्ट गरेका छौँ। म विशेष आफ्नो व्यस्तताको बावजुद हामीलाई यति समय दिनुभएकोमा कपिल सरलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै टिकाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यस्तै कार्यक्रम आवश्यक पर्ने हामी फेरि गर्नेछौँ। धन्यवाद। धन्यवाद हुँदैन सर, धन्यवाद कपिल सर, नमस्कार। नमस्कार सर।